हेलो नमस्कार सबैजनालाई। पछिल्लो हाम्रो तीन चारवटा भिडियोहरूलाई चाहिँ तपाईँहरूले एकदम साथ दिनुभएको छ होइन, र यो भिडियोलाई पनि एकदम साथ दिनुहोला। र हाम्रो यो भिडियोको टार्गेट छ चाहिँ 1200 भ्युज र 500 लाइक्स है त, यो चाहिँ तपाईँहरूले पुरा गरिदिनु होला। र हामीले चाहिँ यस अगाडि तिनवटा भिडियोमा चाहिँ हामीले 1 देखि 150 वटा क्वेसन चाहिँ हल गऱ्यौँ। पहिलो भिडियोमा 1 देखि 50 वटा क्वेसन हल गऱ्यौँ होइन, दोस्रोमा 50 51 देखि चाहिँ 100 वटा, र तेस्रोमा चाहिँ 101 देखि चाहिँ 150 वटा क्वेसन चाहिँ यहाँसम्म चाहिँ हल गऱ्यौँ। र आज चाहिँ हामी 151 पहिलाको भिडियो अनुसार हेर्नुहुन्छ भने चाहिँ त्यो क्वेसनमा छौँ। र यही भिडियोलाई नयाँ भिडियोको रूपमा हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हजुरको लागि फर्स्ट क्वेसन हो है त। प्लेलिस्टमा जानु होला, यस यही भिडियो चाहिँ जुन प्लेलिस्टमा छ त्यसैको टपमा जानु होला होइन, तपाईँहरूले चाहिँ त्यो भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँहरूले चाहिँ यहीबाट सुरु गर्दा केही पनि फरक चाहिँ पर्दैन है त। अब हेरौँ चक्लाबन्दीको उद्देश्य के हो आजको प्रथम क्वेसन। अप्सन एमा छ भूमिको बढ्दो खण्डीकरण एवं बाँझो जग्गा राख्ने प्रकृतिलाई निरुत्साहन गर्ने होइन। बीमा छ यान्त्रिकरणको माध्यमबाट उत्पादन लागतलाई न्यूनीकरण गर्ने। सीमा छ बजार योग्य परिमाणमा कृषि उत्पादन गरी प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। र डीमा छ माथिको सबै। र यसको राइट एन्सर चाहिँ माथिको सबै अर्थात् ए बी र सीमा भनेको सबै कुराहरू राइट छन् चक्लाबन्दीको केसमा। यसको उद्देश्य भनेको तिनटै हो है त। 152 छ अर्थात् आजको भिडियोको दोस्रो क्वेसनमा छ निजी जग्गामा चक्लाबन्दी कार्यक्रम कसरी सञ्चालन गर्ने भनिएको छ। जग्गाको एकीकरण गरेर एकल बालीको खेती गरेर एरबी दुइटै हो भन्छ र कुनै पनि होइन भन्छ है। दुइटै हो है त, एरबी दुइटै हो अर्थात् चाहिँ चक्लाबन्दी कार्यक्रम कसरी सञ्चालन गर्न सकिन्छ जग्गाको एकीकरण गरेर पनि र एकल बालीको खेती गरेर पनि चक्लाबन्दी गर्न सकिन्छ। 153 छ अर्थात् यो भिडियोको तेस्रो क्वेसनमा छ पिएमएएमपी अनुसार परियोजनाको अन्त्यमा थप कति लाख मेट्रिक टन कृषि उपज र दुध तथा मासु उत्पादन हुने अनुमान गरिएको छ। 58 लाख 48 लाख 68 लाख र 66 लाख। यसको राइट एन्सर हो 66 लाख है त, 66 लाख। 154 अथवा फोर्थ क्वेसन आजको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अर्थात् पिएमएएमपी अनुसार परियोजना निर्देशक समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ। यसको राइट एन्सर हो सङ्घीय कृषि मन्त्री है, मैले अरू क्वेसन पढेन है, सङ्घीय कृषि मन्त्री इज द राइट एन्सर। 155 छ अर्थात् पाँचौँ क्वेसन आजको क्वेसन तपाईँहरू पनि पढ्दै गर्दा हुन्छ है। निजामती सेवा ऐन 2049 व्यवस्था भए अनुसार राजपत्र अङ्कित द्वितीय श्रेणीमा कसरी पदपूर्ति गर्ने व्यवस्था रहेको छ। खुल्ला प्रतियोगिताद्वारा 70%, आन्तरिक प्रतियोगात्मक परीक्षाद्वारा 20%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 10% र माथिका सबै। माथिको सबै अप्सन्सहरू चाहिँ यो क्वेसनको लागि ठिक छन् है त। 156 अथवा सिक्स्थ क्वेसन है त, छैटौँ नम्बरको प्रश्न यस प्रकार छ निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्टै 100% शत प्रतिशत मान्दा पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याउनु पर्ने व्यवस्था रहेको छ। म क्वेसन फेरि पढ्छु है त। निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई 100% शत प्रतिशत भन्दा पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याउनु पर्ने व्यवस्था रहेको छ। अप्सन एमा रहेको छ 33%, अप्सन बीमा रहेको छ 27%, अप्सन सीमा रहेको छ 9% र अप्सन डीमा रहेको छ 4%, जुन चाहिँ सही छ। अब सेभेन्थ नम्बरको क्वेसन अथवा 157 नम्बरको क्वेसन है, यदि तपाईँहरू चाहिँ सुरुबाट भिडियो हेर्दै हुनुहुन्छ भने है राजपत्राङ्कित पदमा लोक सेवा आयोगबाट खुल्ला प्रतियोगिताद्वारा सिफारिस भएका उम्मेद्वारलाई सिफारिस पत्र दाखिला भएको मितिले कति दिनभित्र अख्तियारवालाले नियुक्त गर्नुपर्ने व्यवस्था छ है। 1 महिना, 35 दिन, 45 दिन र 2 महिना है त। यसको राइट एन्सर हो 2 महिना। 158 छ निजामती कर्मचारीले नियुक्त पत्र बुझेको मितिले बाटो म्याद बाहेक कति दिनभित्र पद बहाली गर्नुपर्ने व्यवस्था रहेको छ। 30 दिन, 35 दिन, 15 दिन र 60 दिन। यसको राइट एन्सर हो 35 दिन। 159 छ निजामती सेवाको पदमा कस्तो अवस्थामा उम्मेदवार हुन नपाउने व्यवस्था लेखिएको छ। राजपत्र अनङ्कित के भन्छ अङ्कित र श्रेणी विहीन पदमा 18 वर्ष उमेर पुरा नभएको, राजपत्र अङ्कित पदमा 21 वर्ष उमेर पुरा नभएका र माथिका दुवै। यसको राइट एन्सर हो माथिका दुवै र 160 छ निजामती सेवाको स्थायी पदमा नयाँ नियुक्ति गर्दा महिला कर्मचारीको हकमा कति अवधि परीक्षण काल रहने गरी नियुक्ति दिने व्यवस्था रहेको छ। 1 वर्ष, 1.5 वर्ष, 6 महिना अथवा 9 महिना। यसको राइट एन्सर हो 6 महिना है त। 161 छ क वा ख वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा कति वर्ष अवधि काम गरिसकेपछि घ वा ग वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा सरुवा गर्न सकिने व्यवस्था छ। 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष वा 5 वर्ष। 5 वर्ष धेरै लामो भयो है।
यसको राइट आन्सर हो डेढ वर्ष है त 162 मा क्वेशन छ निजामती ऐन अनुसार एक वर्षको अवधि भन्नाले के बुझिन्छ है 233 दिन रुजु हाजिर बुझिन्छ र 163 मा छ कति वर्ष उमेर पुगेको कर्मचारीलाई निजले मागेको बाहेक अन्य अवस्थामा क वर्गको भौगोलिक क्षेत्रमा सरुवा गर्न पाउने छैन भन्ने उल्लेख गरेको छ है 50 वर्ष 57 वर्ष 45 वर्ष र 55 वर्ष यसको राइट आन्सर हो 50 वर्ष 164 मा छ कुनै निजामती कर्मचारी एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा भएमा बर बुझारत निमित्त कति दिन नबिदाई म्याद पाउने व्यवस्था रहेको छ 21 दिन है त यसको राइट आन्सर चाहिँ यो पनि मोस्ट पपुलर क्वेसनमा यो सोधिराख्ने क्वेसनमा मानिन्छ है त 165 मा छ निजामती कर्मचारीको एक कार्यालयमा अर्को कार्यालयमा सरुवा भइसकेपछि तयारीको निमित्त बाटो म्याद बाहेक कति दिनको म्याद पाउने अवस्था रहेको छ 7 दिन है यो पनि सोधिराखेको क्वेसन मान्न सकिन्छ 166 मा छ क्वेसन निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि तालिम बापत कति अङ्क राखिएको छ 40 होइन 30 12 अथवा 2 यसको राइट आन्सर 2 167 मा छ निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने सजाय तलको कुन सजाय अन्तर्गत पर्दछ सामान्य सजाय विशेष सजाय ए र बी दुवै र माथिका कुनै पनि होइन यसको राइट आन्सर हो विशेष सजाय 168 मा छ सामान्य सजाय अन्तर्गत तलको कुन सजाय पर्दछ नसहित दिने 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमान 2 तलब वृद्धि रोक्का सीमा छ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने र माथिका सबै इज द राइट एन्सर है त तपाईँहरू पक्कै पनि मलाई लाग्छ यो भिडियो हेर्दाखेरि चाहिँ बोर हुनु पर्छ होइन किनभने नयाँ र इन्ट्रेस्टिङ क्वेसन्सहरू चाहिँ हामीले भनिरहेको छौँ र भिडियोलाई चाहिँ कन्टिन्यू हेर्नु होला र यो भिडियोको भरपूर फाइदा उठाउनु होला हजुरहरूको इक्जामिनेसनको लागि है त अब छ बढुवा समितिले गरेको बढुवाको सिफारिसमा चित्त नबुझ्ने भएमा सम्बन्धित निजामती कर्मचारीले सिफारिस गरेको कति दिनभित्र लोक सेवा आयोगमा उजुरी दिने व्यवस्था छ क्वेसन फेरि पढेँ मैले बढुवा समितिले गरेको बढुवाको सिफारिसमा चित्त नबुझ्ने भएमा सम्बन्धित निजामती कर्मचारीले सिफारिस गरेको कति दिनभित्र लोक सेवा आयोगमा उजुरी दिने व्यवस्था छ 35 दिनमा 45 दिनमा 60 दिनमा अथवा 90 दिनमा यसको राइट आन्सर हो 35 दिनमा अब हामी पुग्यौँ 170 क्वेसनमा अर्थात् आजको 20th क्वेसन होला है त्यो जीवनाशक विषादी व्यवस्थापन ऐन कहिले जारी भएको हो 2048मा 2076मा 2050मा 2078मा यसको राइट आन्सर हो 2076 सालमा 171मा छ रासायनिक मल नियन्त्रण आदेश कहिले जारी भएको 2064 सालमा 2058 सालमा 2054 सालमा र 2055 सालमा 2055 सालमा यसको राइट आन्सर हो 172मा छ नेपालमा पहिलो राष्ट्रिय नमुना कृषि तथ्याङ्क सङ्कलन कहिले सुरु भएको 2017-18 2018-19 2020-21 2019-20 यसको राइट आन्सर 2018-19 सालमा है त 173मा छ कृषि सप्लाई संस्थाको के भन्छ कृषि सप्लाई संस्थाको स्थापना कहिले भएको 2022 2023 24 र 25 यसको राइट आन्सर 2022 174मा छ कृषि विभागको पुनर्गठन भई 5 विभागहरू कहिले बनेका थिए 2023मा 2032 हो यो है 2024 र 2029 सरी 2023 हो है यो अप्सन चाहिँ राइट थियो त्यसले यसलाई चाहिँ धेरै ख्याल नगर्नु होला यसको राइट आन्सर 2023मै हो है 175मा छ खाद्य ऐन कहिले जारी भएको हो 2019मा 20मा 22मा र 23मा यसको राइट आन्सर हो 23मा 176मा छ चिया विकास निगमको स्थापना कहिले भएको हो यो पनि 2023मै हो है त तपाईँहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ 2023मा यहाँ पनि र 2023मा यहाँ है यी तिनवटा क्वेसनलाई चाहिँ रिलेट गरेर पढ्नु होला कृषि विभागको पुनर्गठन भए 5 विभागहरू बनेको साल पनि 2023 खाद्य ऐन जारी भएको पनि 2023 र चिया विकास निगमको स्थापना पनि 2023मै भएको है त र राष्ट्रिय किसान आयोग गठन कार्यकारी आदेश चाहिँ 2070, 71, 72, 73 यसको राइट आन्सर 73 हो है त 178मा छ कृषि नेपाल कृषि प्रसार रणनीति 2063 मन्त्रीस्तरबाट कहिले स्वीकृत भएको 2063 भनेपछि त 63मै हुनु पर्यो 10 महिना 3 गते हो कि 11 महिना 3 गते 12 महिना 3 गते 10 महिना 3 गते यो चाहिँ 64 नै थियो अप्सन यो त सरासर गल्ती भइहाल्यो होइन यसको राइट आन्सर चाहिँ 2063 10 महिना 3 गते है त 179मा छ कृषि प्रसार रणनीतिले कुन कुरामा प्राथमिकता दिएको छ आय आर्जन वृद्धिमा पनि दिएछ है खाद्य सुरक्षा बढाउने पनि फुड सेक्युरिटीको पनि कुरा गर्छ र वातावरण संरक्षण र कृषि विविधताको उपयोग पनि भनेछ त्यसैले माथिको सबै द राइट आन्सर 180मा छ है त्यसैले के भन्छ आजको 30th क्वेसन है त्यो प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका कहिले स्वीकृत भएको 2077 3 महिना 7 गते 78 3 महिना 7 गते
होइन 79 तिन महिना सात गते र 76 तिन महिना सात गते, यसको राइट आन्सर हो 78 तिन महिना सात गते। 181 मा छ, प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका अनुसार प्राङ्गारिक मल कुन रूपमा बनाइएकोलाई भनिन्छ, है झोल दानेदार र धुलो, है तिनटैलाई चाहिँ मान्न सकिन्छ, त्यसैले माथिको सबै राइट आन्सर भयो। 182 मा छ, प्राङ्गारिक तथा जीवाणु मल व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था छ, यो चाहिँ कृषि विभागको महानिर्देशक हुन्छ, है यो चाहिँ याद गर्नु होला, थाहा छ भने थाहा छँदैछ नत्र याद गर्नु होला। यो चाहिँ 183 मा छ, प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका बमोजिम 500 मेट्रिक टन भन्दा कम क्षमताको प्राङ्गारिक मल उत्पादकले कुन निकायमा सूचीकरणका लागि आवेदन दिनुपर्छ, स्थानीय तहमा दिनुपर्छ कि प्रदेश सरकारमा कि सङ्घ सरकारमा कि माथि कुनै पनि होइन, है यसको राइट आन्सर हो स्थानीय तह। 184 मा छ, प्राङ्गारिक कृषिका सिद्धान्त कतिवटा रहेका छन्, चारवटा रहेका छन् है। 185 मा छ, नेपाल पर्माकल्चर ग्रुप केसँग सम्बन्धित छ, प्राङ्गारिक खेतीसँग, रासायनिक खेतीसँग, हाइड्रोपोनिक खेतीसँग र माथि कुनै पनि होइन, यसको राइट आन्सर हो प्राङ्गारिक खेतीसँग रिलेट छ है त। 186 मा छ, नेपालमा सर्वप्रथम प्राङ्गारिक कृषिको उपजको प्रमाणीकरणको लागि स्थापना भएको संस्था कुन हो, है ओसिएन, यो तपाईँहरूले सुन्नुभयो होला ओसिएन भनेर है, अब तपाईँले ओसिइएन ओसिएन भनेर पनि याद गर्नुहोस्, यसमा ओ पनि आयो सी पनि आयो यहाँ आयो ए र यसलाई क्यान्सल गरिदिनुहोस् याद भइहाल्छ है त। 187 मा छ, राष्ट्रिय कृषि नीति 2061 मा अर्ग्यानिक खेती सम्बन्धी कस्तो नीति उल्लेख गरिएको छ, है त रहेको छ, अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिनेछ भनेर भनिएछ कि, अर्ग्यानिक खेती गरी कृषि वस्तु निकासी गर्ने उत्पादन क्षेत्रमा उत्पादित कृषि वस्तुहरूको गुणस्तर प्राथमिकरणको लागि टेवा पुर्याउने भन्ने कुरा गरिएको छ कि, स्वदेशी मूलको विशिष्ट उत्पादन एवं उत्पादन प्रविधिहरूको पहिचान तथा अधिकार सुरक्षित गरिनेछ भनेछ कि, र माथिका सबै भनेको छ भनेर चाहिँ ख्याल गर्नुहोस्। यसको चाहिँ के हो त माथिका सबै राइट आन्सर हो, तपाईँले सोच्नै परेन है त। 188 मा छ, प्राङ्गारिक कृषि उत्पादनको मार्गदर्शक सिद्धान्त कुन होइन, एकल बाली प्रणालीलाई एकीकृत बाली प्रणालीमा रूपान्तरण गर्ने होइन कि, उर्वरा शक्ति बढाउन गोठे मल कम्पोस्ट मल हरियो मल पिना तथा झोल मलको उपयोग गर्ने होइन कि, जिया मल तथा यसलाई मज वस्तुको प्रयोग हुनुपर्दछ, हो यो हुन हुन्न भनेछ नि होइन, अघिल्लो भिडियोमा चाहिँ हामीले यसको बारेमा क्वेसन गरेको थियौँ है, त्यही भएर अघिल्लो भिडियोहरूलाई ठ्याक्कै याद भयो होला, तपाईँहरू पनि योभन्दा नेक्स्ट एक स्टेप माथिको भिडियो हेर्नुहोस् है त, त्यही भएर यो राइट आन्सर मैले अर्को अप्सन पढेन है। 189 मा छ, बिरुवा बिरुवा जन्य उपज होइन बायो बायोलोजिकल कन्ट्रोल एजेन्ट होइन लाभदायक किरा वा बिरुवा हुर्कने माध्यम नेपालभित्र पैठारी गर्नुपूर्व प्रवेश अनुमति लिने व्यवस्था भए भएपछि त्यस्तो प्रवेश अनुमति पत्रको अवधि कति हुन्छ, 3 महिना 6 महिना 1 वर्ष र 2 वर्ष, यसको राइट आन्सर हो 3 महिना। 190 मा छ, क्वारेन्टिन चेकपोस्ट प्रमुख निजामती सेवाको कुन श्रेणीको कर्मचारी हुने व्यवस्था छ, रापर द्वितीय श्रेणी चाहिँ यसको राइट आन्सर हो है त। 191 मा छ, बिरुवा संरक्षण ऐन 2064 को पहिलो संशोधन अनुसार प्लान्ट क्वारेन्टी समितिमा कतिजना रहने व्यवस्था गरेको छ, 10 जना 11 12 13 जना, यसको राइट आन्सर हो 12 जना। 192 मा छ, बिरुवा संरक्षण ऐन 2064 अनुसार प्रवेश अनुमति नलिई बिरुवा बिरुवा जन्ने उपज बायोलोजिकल कन्ट्रोल एजेन्ट लाभदायक किरा पैठारी गरेमा कस्तो दण्ड सजाय भन्ने व्यवस्था छ, 5,000 देखि 50,000, 10,000 देखि 50,000, 25,000 देखि 50,000, 50,000 देखि 1,00,000, यसको राइट आन्सर हो 10,000 देखि 50,000। अब 193 को क्वेशनमा छ, बिरुवा संरक्षण ऐन 2064 अनुसार संक्रमित बिरुवा वा बिरुवा जन्य उपज पैठारी गरेमा कस्तो दण्ड सजाय हुने व्यवस्था गरेको छ, 25,000 देखि 50,000 सम्म, 50,000 देखि 1,50,000 सम्म, 1,00,000 देखि 1,50,000 सम्म र 1,00,000 देखि 2,00,000 सम्म, यसको राइट आन्सर हो 52 होइन 1,50,000 सम्म है त। 194 मा छ, अर्थात् हाम्रो यो क्वेसनको चाहिँ कति भयो, 44th क्वेसन भयो है सर भिडियोको, सरी। बिरुवा संरक्षण नियमावली 2067 अनुसार अग्रिम रूपमा पैठारी अनुमति पत्र लिन नसकेमा प्रवेश नाकामै नाकामै प्रवेश अनुमति पत्र लिन कति रुपियाँ दस्तुर तिरी अनुमति पत्र लिन सक्ने व्यवस्था छ, यो चाहिँ के हो त 1,000 रुपियाँ है। 195 मा छ, बिरुवा संरक्षण ऐन 2064 अनुसार कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा कसले गर्ने व्यवस्था रहेको छ, प्लान्ट क्वारेन्टिन प्रमुख महानिर्देशक कृषि विभाग सचिव कृषि मन्त्रालय सम्बन्धित क्षेत्रको वरिष्ठ प्लान्ट क्वारेन्टिन अधिकृत, यो त अप्सन र क्वेसनले म्याच भएछ है, राइट आन्सर यही भयो। 196 मा के छ क्वेसन, यस प्रकार छ है त, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भए अनुसार सभाको बैठक सामान्यतया वर्षको कति पटक बस्ने छ भन्दाखेरि चाहिँ 1 पटक 2 पटक 3 पटक र 4 पटक अप्सन छ, यसको राइट आन्सर चाहिँ के हो त 2 पटक है त। 197 मा छ, स्थानीय तहले आफ्नो आगामी वर्षको
बजेट कार्यपालिकाबाट स्वीकृत गराई कति कति भित्र सभामा पेश गर्नुपर्दछ है त असार जेठ 15 गते जेष्ठ मसान्तमा असार 10 गते असार मसान्त यसको राइटिङ गरौ असार 10 गते है त असार मसान्त भित्र बजेट पारित गरिसक्नु पर्ने व्यवस्था रहेको छ भनेर नोट पनि दिएको छ आजको क्वेशन त यहीसम्म है लगभग यो 200 सम्म देख्नु भयो नि यहीसम्म चाहिँ हामीले पाउने छौँ है त 198 मा छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सभाबाट बजेट पारित भएको कति दिनभित्र प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी दिनुपर्दछ 5 दिन 7 दिन 10 दिन र 15 दिन है 7 दिन चाहिँ यसको राइट आन्सर हो 199 मा छ बिरुवा संरक्षण ऐन 2064 अनुसार निरीक्षक भन्नाले कुन तहको कर्मचारीले बुझाउँछ अप्सन एमा छ बाली संरक्षण समूहमा कार्यरत नेपाल सरकारको अधिकृत बीमा छ प्राविधिक सहायक पदमा कार्यरत रही क्वारेन्टाइन सम्बन्धी 5 वर्षको अनुभव प्राप्त गरेको कर्मचारी अप्सन सीमा छ माथिको दुइटै र अप्सन डीमा छ राप र द्वितीय श्रेणीको कर्मचारी यसको राइट आन्सर अप्सन सीमा भएको अर्थात् माथिको ए र बी दुइटै है त क्वेसन नम्बर 20 अथवा हाम्रो यो यो भिडियोको लास्ट क्वेसन अथवा यो भिडियोको 50th क्वेसनमा छ बिरुवा संरक्षण ऐन 2064 अनुसार संक्रमित बिरुवा वा बिरुवाजन्य उपज पैठारी गरेमा वा ल्याएमा कस्तो दण्ड सजाय हुने उल्लेख छ है 5,000 देखि 10,000 सम्म 20,000 देखि 50,000 सम्म जरिवाना 50,000 देखि चाहिँ 1,00,000 सम्म जरिवाना र 50,000 देखि 1,50,000 सम्म चाहिँ रुपियाँ जरिवाना यसको राइट आन्सर पनि यो 50,000 देखि 1,50,000 सम्म चाहिँ के हुनसक्छ जरिवाना हुन सक्छ थ्याङ्क यू सो मच तपाईँहरूले भिडियोको अन्तिमसम्म आउनुभयो है हाम्रो यो भिडियोलाई चाहिँ एकदम लाइक गर्नुहोला सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला है आजको भिडियोको हाम्रो चाहिँ भ्युज चाहिँ हामीले 2,000 भ्युज आश गरेछौँ र 900 चाहिँ हामीले लाइक आश गरेको छौँ है यसलाई सेयर चाहिँ धेरै गर्नुहोला किनभने घरमै बसेर लोकसेवा प्रिपेयर गर्ने सबै साथीभाइ दिदी दाई भाउजू को को हुनुहुन्छ होइन सबैले चाहिँ गर्न सकोस् भनेर यो भिडियो बनाएको र सबैसँग भिडियो पुर्याउनको लागि चाहिँ यसलाई सेयर गर्नुहोला प्लिज यसलाई चाहिँ सेयर चाहिँ गर्नुहोला है त